अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको नमुना प्रश्नोत्तर सेटको 8औं भागमा यहाँहरूलाई स्वागत छ। हामीले 7वटा सेट यहाँभन्दा अगाडि प्रस्तुत गरिसकेका छौँ। उक्त सेटहरू च्यानलमा गई हेर्न सक्नुहुनेछ र आजको 8औं सेटमा हामीले 50 प्रश्न समावेश गरेका छौँ। परीक्षा केन्द्रित भएर 50 प्रश्न समावेश गरेका छौँ र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूले यस सेट अन्तर्गत रहेर कतिवटा प्रश्नहरू मिलाउन सफल हुनुभयो त्यसको कमेन्ट हामीले अवश्य गर्नुहोला र कति तयारी गर्नुभएको छ र कति तयारी गर्न बाँकी छ त्यसको बारेमा पनि हामीलाई जानकारी अवश्य दिनुहोला भन्दै हामी प्रश्नबाटै सुरु गर्न चाहन्छौँ। पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्ने छ भन्ने व्यवस्था गरिएको छ भनिएको छ र हजुरहरूले चाहिँ मैले प्रश्न र अप्सन पढिसक्दा चाहिँ उत्तरको टिपोट गरिसक्नु होला र मैले उत्तर भनिसकेपछि आफ्नो उत्तरको जाँच गर्न पक्कै पनि सक्नुहुनेछ र यति भन्दा हजुरहरूले आफ्नो उत्तरको जाँच पक्कै पनि गरिसक्नुभयो होला। अप्सनहरू भन्न चाहन्छु 2 वर्षभित्र, 3 वर्षभित्र, 4 वर्षभित्र र 5 वर्षभित्र। पक्कै पनि हजुरहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ 3 वर्षभित्र। 3 वर्षभित्र चाहिँ उक्त कार्य गर्नुपर्ने भनी संविधानमा उल्लेख गरिएको छ। त्यस्तै दोस्रो प्रश्न हेरौँ हामी, राष्ट्रिय शिक्षा नीति 2076 को मध्यावधि मूल्याङ्कन 15औं योजनाको अन्त्यसम्ममा हुनेछ भने पूर्ण मूल्याङ्कन चाहिँ कति वर्षमा हुनेछ भनिएको छ। अप्सनहरू रहेका छन् 9 वर्षमा, 6 वर्षमा, 10 वर्षमा, 7 वर्षमा। पक्कै पनि हजुरहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। म यति धेरै टाइम चाहिँ यहाँलाई दिँदैन किनकि धेरै टाइम लस मात्रै हुन्छ र मैले प्रश्न र उत्तर अप्सन पढिसक्दा चाहिँ हजुरहरूले बुझिसक्नुहुन्छ प्रश्न र उत्तर अनुमान पक्कै पनि लगाइसक्नुहुनेछ र यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ 10 वर्षमा है। राष्ट्रिय शिक्षा नीति 2076 को मध्यावधि मूल्याङ्कन 15औं योजनाको अन्त्यमा हुनेछ भने पूर्ण मूल्याङ्कन चाहिँ 10 वर्षमा हुनेछ। त्यस्तै हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 3 मा शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्दछ? अप्सनहरू विद्यालय निरीक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। पक्कै पनि यस प्रश्नको लागि पनि हजुरहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, विद्यालय निरीक्षकले चाहिँ शिक्षकलाई तालिमको लागि सिफारिस गर्दछ र कहिलेकाहीँ हजुरहरूलाई यसमा के प्रश्न सोधिन सक्छ भन्दा शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ भनेर पनि सोधिन सक्छ है। यदि शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ भनेर आयो भने प्रश्न हजुरहरूले चाहिँ विद्यालय व्यवस्थापन समिति भनेर लगाउनु पर्नेछ र तालिमको लागि सिफारिस चाहिँ विद्यालय निरीक्षकले गर्दछ। तर हाल चाहिँ अब विद्यालय निरीक्षक भन्दा पनि शिक्षा अधिकृत भन्न सक्छौँ, यहाँहरूले शिक्षा अधिकृतले गर्न सक्छ र आजभोलि यदि हजुरलाई प्रश्न सोधेर विद्यालय निरीक्षकको ठाउँमा शिक्षा अधिकृत राखिदियो भने चाहिँ शिक्षा अधिकृतमा लगाउनु होला किनकि विद्यालय निरीक्षकलाई चाहिँ अहिले शिक्षा अधिकृत भन्न थालिएको छ। त्यस्तै हामी अर्को प्रश्न हेरौँ। चौथो प्रश्नमा जाउँ हामी। इन्चोन सम्मेलनमा कति राष्ट्रले भाग लिएका थिए? इन्चोन सम्मेलनमा कति राष्ट्रले भाग लिएका थिए? अप्सनहरू 150 राष्ट्र, 120 राष्ट्र, 105 राष्ट्र र 160 राष्ट्र। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ 160 राष्ट्रले इन्चोन सम्मेलनमा भाग लिएका थिए। त्यस्तै अब हामी 5औं प्रश्नतर्फ लागौँ। समाहित शिक्षा कार्यक्रमको मुख्य सिद्धान्त तलको मध्ये कुन हो? अप्सनहरू सबै बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार छ, सबै बालबालिकालाई सिक्न सक्छन्, त्यस्तै अर्को अप्सन सबै बालबालिका फरक छन् र अर्को अप्सन रहेको छ माथिका सबै। र यस प्रश्नको सही उत्तर चाहिँ माथिका सबै नै रहेको छ। त्यस्तै 6औं प्रश्न हेरौँ। बालमैत्री विद्यालयमा प्रति कक्षामा कति विद्यार्थी हुनुपर्छ? अर्थात् बालमैत्री विद्यालयमा प्रति कक्षा कोठामा कति विद्यार्थी हुनुपर्छ भनेर एउटा मापदण्ड रहेको छ। कुन मापदण्ड? अप्सनहरू 40 देखि 50 सम्म, 45 देखि 55 सम्म, 45 देखि 50 सम्म र 40 देखि 45 सम्म। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, 40 देखि 50 जना विद्यार्थीसम्म चाहिँ बालमैत्री विद्यालयको प्रति कक्षा कोठामा हुनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै हामी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 7 मा हेरौँ। मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के को आधारमा
सबैलाई उपलब्ध गराउने भनी भनेको छ अथवा घोषणा गरेको छ। अप्सनहरू रहेका छन् योग्यताको आधारमा, त्यस्तै क्षेत्रका आधारमा, त्यस्तै अर्को अप्सन लिङ्गका आधारमा र चौथो अप्सन रहेको छ भाषाका आधारमा। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन अर्थात् योग्यताको आधारमा। मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा चाहिँ योग्यताको आधारमा सबैलाई उपलब्ध गराउने भनी घोषणा गरेको छ। त्यस्तै अब हामी अर्को प्रश्नतर्फ लागौँ। 8औं प्रश्नतर्फ लागौँ हामी। अनिश्चित र अनपेक्षित रूपमा देखिने गम्भीर परिस्थितिलाई के भनिन्छ भनिएको छ। अप्सनहरू रहेका छन् पहिलो अप्सन द्वन्द्व, दोस्रो अप्सन विवाद, तेस्रो अप्सन रहेको छ सङ्कट र चौथो अप्सन रहेको छ टकराव। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ र कतिपय शिक्षक मित्रहरूले मिलाइ पनि सक्नु भएको छ भन्ने म आशा गर्दछु र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ तेस्रो अप्सन जुन सङ्कट भन्ने चाहिँ अनिश्चित र अपेक्षित रूपमा देखिने गम्भीर परिस्थितिलाई के भनिन्छ भन्नुहुन्छ भने सङ्कट भनिन्छ। त्यस्तै 9औं प्रश्न हेरौँ। सिकाइ स्थानान्तरणको कुन सिद्धान्तले शून्य स्थानान्तरणमा विश्वास गर्दछ। अप्सनहरू रहेका छन् पहिलो अप्सन सामान्य तत्त्वको सिद्धान्त, दोस्रो अप्सन रहेको छ सङ्काय सिद्धान्त, तेस्रो अप्सन रहेको छ सामान्यीकरण सिद्धान्त र चौथो अप्सन रहेको छ हस्तक्षेपको सिद्धान्त। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन दोस्रो है। सिकाइ स्थानान्तरणको सङ्काय सिद्धान्तले चाहिँ शून्य स्थानान्तरणमा के गर्छ विश्वास गर्छ। त्यस्तै अब हामी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 10 मा जाउँ। मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्लो दिनमा मान्यता दिन छाडेदेखि आजभोलि यसलाई अर्थात् मनोविज्ञानलाई कुन रूपमा लिने गरिन्छ भनिएको छ। अप्सनहरू रहेका छन् पहिलो अप्सन छ चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, दोस्रो अप्सन रहेको छ अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, तेस्रो अप्सन रहेको छ व्यवहारको अध्ययन गर्ने विज्ञान र चौथो अप्सन रहेको छ मानसिक प्रक्रियाको अध्ययन अथवा अध्ययन गर्ने विज्ञान। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ तेस्रो अप्सन व्यवहारको अध्ययन गर्ने विज्ञानलाई चाहिँ आजभोलि मनोविज्ञान भनी परिभाषा गर्न थालिएको छ। त्यस्तै अब हामी अर्को प्रश्नतर्फ जाउँ। 11औं नम्बरको प्रश्न हेरौँ हामी। वैयक्तिक भिन्नतालाई सम्बोधन गरी शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ। अप्सनहरू पहिलो अप्सन समूह शिक्षण, दोस्रो अप्सन बहुभाषिक शिक्षण, तेस्रो अप्सन कार्यक्रम शिक्षण र चौथो अप्सन माथिका सबै। पक्कै पनि यस प्रश्नलाई हजुरहरूले आफ्नो उत्तरको अनुमान गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै अर्थात् वैयक्तिक भिन्नतालाई सम्बोधन गरी गरिने शिक्षण प्रक्रियालाई चाहिँ समूह शिक्षण, बहुभाषिक शिक्षण तथा कार्यक्रम शिक्षण सबैलाई मानिन्छ। 12औं प्रश्न हेरौँ। विद्यालयको मुख्य दायित्व तलको मध्ये कुन हो। अप्सनहरू अप्सन ए अर्थात् अप्सन पहिलो विद्यार्थीलाई व्यावहारिक पाठ सिकाउनु, दोस्रो अप्सन रहेको छ समय सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयार गर्नु, तेस्रो अप्सन विद्यालयले सामाजिक स्थलको रूपमा कार्य गर्नु र चौथो अप्सन रहेको छ सामाजिक आचरण सिकाउनु। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। अलिकति थोरै सोच्नु भयो भने पनि यसलाई चाहिँ हजुरहरूले मिलाउन सक्नुहुनेछ र यसको सही उत्तर रहेको छ अप्सन जुन दोस्रो अप्सन समय सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयार गर्नु चाहिँ विद्यालयको मुख्य दायित्व रहेको छ। त्यसै अर्को प्रश्न हामी हेरौँ। अब 13औं प्रश्न। विद्यालय सुधार योजना सबै पक्षको सुझावलाई समावेश गरी कसले स्वीकृत गर्दछ। है, विद्यालय सुधार योजनालाई सबै पक्षको सुझावलाई समावेश गरिसके पछाडि कसले स्वीकृत गर्दछ। अप्सनहरू पहिलो अप्सन रहेको छ प्राध्यापकले, दोस्रो अप्सन शिक्षकले, तेस्रो अप्सन गाउँपालिका तथा नगरपालिकाले र चौथो अप्सन विद्यालय व्यवस्थापन समितिले। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ चौथो अप्सन अर्थात् विद्यालय व्यवस्थापन समितिले चाहिँ विद्यालय सुधार योजना स्वीकृत गर्ने गर्दछ। त्यस्तै अब हामी 14औं प्रश्नतर्फ लागौँ। यहाँ शिक्षाको विकासमा शिक्षकको पेशागत समूहको कार्य तलका मध्ये कुन हो। अप्सनहरू अप्सन पहिलो अप्सन रहेको छ शिक्षण योजना निर्माण र कार्यान्वयन, दोस्रो अप्सन शैक्षणिक योजना निर्माण र कार्यान्वयन, तेस्रो अप्सन शैक्षिक वातावरण सुधार
र चौथो अप्सन रहेको छ माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। 15औं प्रश्नतर्फ लागौं। शिक्षक पेशागत विकास कार्यक्रम अन्तर्गतको प्रमाणीकरण तालिम कति दिनको कति चरणमा सञ्चालन हुन्छ? एकपटक पुनः प्रश्न। शिक्षकको पेशागत विकास कार्यक्रम अन्तर्गतको प्रमाणीकरण तालिम कति दिनको कति चरणमा सञ्चालन हुन्छ भनिएको छ। अप्सनहरू रहेका छन् 15 दिनको 3 चरणमा, दोस्रो अप्सन 30 दिनको 3 चरणमा, तेस्रो अप्सन रहेको छ 30 दिनको 2 चरणमा र चौथो अप्सन रहेको छ 5 दिनको 2 चरणमा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी। 30 दिनको 2 चरणमा चाहिँ यो शिक्षकको पेशागत विकास कार्यक्रम लागू हुन्छ। 15-15 दिन गरेर 2 चरणमा चाहिँ यो तालिम सम्पन्न हुन्छ। त्यस्तै हामी 16औं प्रश्नतर्फ लागौं। अब प्राथमिक तहका शिक्षक तालिम तथा क्षमता विकास गर्ने प्रमुख उद्देश्यका साथ कार्यान्वयन गरिएको सबैभन्दा महत्त्वपूर्ण आयोजना कुन हो भनिएको छ। अप्सनहरू रहेका छन्। पहिलो अप्सन शिक्षा आयोजना, दोस्रो अप्सन प्राथमिक शिक्षा परियोजना, तेस्रो अप्सन सबैका लागि शिक्षा परियोजना र चौथो अप्सन रहेको छ सेती परियोजना। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन अथवा पहिलो अप्सन शिक्षक शिक्षा आयोजना चाहिँ प्राथमिक तहका शिक्षक तालिम तथा क्षमता विकास गर्ने प्रमुख उद्देश्यका साथ कार्यान्वयन गरिएको सबैभन्दा महत्त्वपूर्ण आयोजना हो। त्यस्तै अब हामी 17औं प्रश्नतर्फ लागौं। शिक्षकले शिक्षा नियमावलीमा भएको व्यवस्थालाई आत्मसात गर्नु शिक्षकको कुन प्रकारको उत्तरदायित्व हो? अप्सनहरू। पहिलो अप्सन रहेको छ पेशागत, दोस्रो अप्सन कानुनी, तेस्रो अप्सन रहेको छ राजनैतिक र चौथो अप्सन रहेको छ नैतिक। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन अथवा दोस्रो अप्सन कानुनी अथवा शिक्षकले शिक्षा नियमावलीमा भएको व्यवस्थालाई आत्मसात गर्नु शिक्षकको कानुनी उत्तरदायित्व मानिन्छ। अब लागौँ हामी प्रश्न नम्बर 18 मा लागौँ। युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न लिएका आधारमा गुणस्तरीय विद्यार्थी, गुणस्तरीय वातावरण, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय प्रतिफलमा छुटेको एउटा आधार तलकमध्ये कुन हो भनिएको छ। प्रश्न एकपटक फेरि। युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न लिएका आधारमा गुणस्तरीय विद्यार्थी, गुणस्तरीय वातावरण, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय प्रतिफल, यी चारवटा मध्ये है यो चारवटा त रह्यो भने अर्को छुटेको कुरा चाहिँ कुन हो भनिएको छ। अप्सनहरू गुणस्तरीय शिक्षक, गुणस्तरीय भौतिक सुविधा, गुणस्तरीयता र उत्तरदायित्व, गुणस्तरीय व्यवस्थापन भनिएको छ। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ तेस्रो अप्सन अर्थात् गुणस्तरीयता र उत्तरदायित्व। अर्थात् युनिसेफले गुणस्तर निर्धारण गर्न लिएका आधारहरूमध्ये गुणस्तरीय शिक्षा एउटा, गुणस्तरीय वातावरण दोस्रो, गुणस्तरीय प्रक्रिया तेस्रो, गुणस्तरीय प्रतिफल चौथो र गुणस्तरीयता र उत्तरदायित्व पाँचौं गरेर यी 5वटा चाहिँ आधारहरू रहेका छन्। 19औं प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाका लागि विद्यार्थीको भूमिका तलको मध्ये कस्तो हुनुपर्दछ? अप्सनहरू शिक्षणमा सक्रिय सहभागी, दोस्रो अप्सन शिष्ट व्यवहार प्रदर्शन, तेस्रो अप्सन स्पष्ट सञ्चार र चौथो अप्सन रहेको छ माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला र मिलाइ पनि सक्नु भयो होला भन्ने म आशा गर्दछु। पक्कै पनि एन्सर पक्कै मिलाउनु भयो र यसको सही उत्तर रहेको छ लास्ट अथवा चौथो अप्सन माथिका सबै। त्यस्तै अब हामी 20औं प्रश्नतर्फ लागौँ। राष्ट्रिय उपलब्धि परीक्षण 2019 अनुसार तलको मध्ये कुन विषयको नतिजाको परीक्षा र विश्लेषण गरिएको थियो भनिएको छ। बीसौं प्रश्नतर्फ लागौँ। राष्ट्रिय उपलब्धि परीक्षण 2019 अनुसार तलको मध्ये कुन विषयको नतिजाको परीक्षा र विश्लेषण गरिएको थियो? अप्सनहरू पहिलो अप्सन रहेको छ गणित, विज्ञान, नेपाली र अङ्ग्रेजी, दोस्रो अप्सन रहेको छ विज्ञान, नेपाली र अङ्ग्रेजी, तेस्रो अप्सन रहेको छ गणित, नेपाली र अङ्ग्रेजी र चौथो अप्सन रहेको छ गणित, विज्ञान र नेपाली। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन अर्थात् गणित, विज्ञान, नेपाली र अङ्ग्रेजी।
अब हामी लागौँ 21औं प्रश्नतर्फ। केन्द्रीकृत विद्यालय शासनको राम्रो पक्ष दिएका मध्ये कुन हो? अप्सनहरू रहेका छन् स्थानीय सहभागिता अभिवृद्धि, स्रोतको अधिकार परिचालन र सदुपयोग, स्रोतको पर्याप्त प्रवाह र प्रणालीमाथि सुदृढ नियन्त्रण, र लास्ट अप्सन पारदर्शिता र सरकारलाई नजिक पुर्याउने आधार। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ तेस्रो अप्सन स्रोतको पर्याप्त प्रवाह र प्रणालीमाथि सुदृढ नियन्त्रण गर्नु चाहिँ केन्द्रीकृत विद्यालय शासनको राम्रो पक्ष मानिन्छ। अब लागौँ हामी 22औं प्रश्नतर्फ। विद्यालयको लक्ष्य प्राप्ति गर्ने सिलसिलामा आफ्ना अनुयायीहरूलाई प्रभावित गर्ने कला, सिप, क्षमता र दक्षतालाई के भनिन्छ भनिएको छ। अप्सनहरू रहेका छन् उत्तरदायित्व, नेतृत्व, सक्षमता, कर्तव्य। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान गरिसक्नुभयो र कतिपय शिक्षक मित्रहरूले चाहिँ यो कुरा लागू पनि गर्नुभएको थियो होला र यसको सही उत्तर रहेको छ नेतृत्व। मैले लागू पनि गर्नुभएको थियो होला भने किनकि कतिपय शिक्षक मित्रहरूले नेतृत्व पनि कुनै ठाउँमा अवश्य पनि गर्नुभएको थियो होला, त्यसकारणले मैले यो भने। त्यस्तै हामी 23औं प्रश्नतर्फ जाउँ। नागरिक वडापत्रले सुशासनको कुन कुरालाई प्रवर्धन गर्दछ? अप्सनहरू पहिलो अप्सन प्रभावकारिता, दोस्रो अप्सन पारदर्शिता, तेस्रो अप्सन जवाफदेहिता र चौथो अप्सन उत्तरदायित्व। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ उत्तरदायित्व, अर्थात् नागरिक वडापत्रले सुशासनको उत्तरदायित्वलाई चाहिँ प्रवर्धन गर्ने गर्दछ। त्यस्तै अब हामी 24औं प्रश्नमा लागौँ। नेपालको दीर्घकालीन सोचको प्रकाशन कुन निकायले गर्दछ? अप्सनहरू शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, सेकेन्ड अप्सन राष्ट्रिय योजना आयोग, त्यस्तै थर्ड अप्सन रहेको छ सामान्य प्रशासन मन्त्रालय र फोर्थ अप्सन रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला भन्ने म आशा गर्दछु र यस प्रश्नको सही उत्तर रहेको छ सेकेन्ड अप्सन अर्थात् राष्ट्रिय योजना आयोग। 25औं प्रश्न हेरौँ। कक्षा कोठा व्यवस्थापन भन्नाले तलको मध्ये कुन कुरालाई जनाउँछ? अप्सनहरू रहेका छन् कक्षा कोठालाई आकर्षक बनाउने काम, कक्षा कोठाको सरसफाई र सुधार गर्ने काम, कक्षा कोठाको वातावरणलाई बालमैत्री बनाउने काम र कक्षा कोठाको वातावरणलाई सिकारु मैत्री र सिकारु केन्द्रित बनाउने काम। र यी यस्ता प्रश्नहरूमा चाहिँ अलि बढी झुक्किने प्रश्न हुन्छ। यहाँ जुन 4वटा अप्सन दिएको छ, यी 4वटै अप्सन चाहिँ कहीँ न कहीँ चाहिँ यो कक्षा कोठा व्यवस्थापनसँग मेल खान जान्छ, तर यो अलग्गै अप्सन भने यहाँ देखिँदैन किनकि 4वटै अप्सन चाहिँ लगभग मिल्छ सबै कुराहरू। तर हामीले यस्तो प्रश्न आएमा चाहिँ सबैभन्दा बढी जुनले फोकस गर्छ अथवा सबैभन्दा बढी प्रतिनिधित्व कुन चाहिँ आन्सरले गर्छ भन्ने कुरा चाहिँ हामीले रोज्नुपर्ने हुन्छ। पक्कै पनि हजुरहरूले आफ्नो उत्तर रोजिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ चौथो अप्सन अर्थात् कक्षा कोठाको वातावरणलाई सिकारु मैत्री र सिकारु केन्द्रित बनाउने काम चाहिँ कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्दछ। त्यस्तै अब हामी 26औं प्रश्नमा जाउँ। बहुकक्षा बहुस्तर शिक्षण व्यवस्था नेपालमा कति कक्षासम्म कार्यान्वयनमा ल्याइएको छ? कार्यान्वयन हुनुपर्ने कार्यालय भएको छ साथीहरू, यसलाई बुझ्नु होला। कति कक्षासम्म कार्यान्वयनमा ल्याइएको छ? 2 कक्षासम्म, 3 कक्षासम्म, 5 कक्षासम्म र 8 कक्षासम्म। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ दोस्रो अप्सन अर्थात् 3 कक्षासम्म चाहिँ बहुकक्षा बहुस्तर शिक्षण नेपालमा कार्यान्वयनमा ल्याइएको छ। त्यस्तै अब हामी 27औं प्रश्नतर्फ लागौँ। द्वन्द्वको आधुनिक अवधारणा कुन हो? अप्सनहरू द्वन्द्व खराब हो, अप्सन अर्को रहेको छ द्वन्द्वले विनाश निम्त्याउँछ, त्यस्तै तेस्रो अप्सन द्वन्द्व आउन दिनु हुँदैन र चौथो अप्सन द्वन्द्वले सकारात्मक कुरा पनि फैलाउने हुँदा यो आवश्यक छ। पक्कै पनि यो प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको उत्तर चाहिँ चौथो अप्सन रहेको छ द्वन्द्वले सकारात्मक कुरा पनि फैलाउने हुँदा यो आवश्यक हुन्छ भनिएको छ। यो चाहिँ द्वन्द्वको आधुनिक अवधारणा हो। यदि यहाँलाई द्वन्द्वको परम्परागत अवधारणा भन्यो भने चाहिँ द्वन्द्व खराब हो, द्वन्द्वले विनाश निम्त्याउँछ, द्वन्द्व आउन दिनु हुँदैन भन्ने यी 3वटा कुरा चाहिँ हामी यसको परम्परागत अवधारणालाई हामी मान्दछौँ। 28औं प्रश्न हेरौँ। अतिरिक्त क्रियाकलापको महत्त्व तलका मध्ये कुन हो? अप्सनहरू शारीरिक विकास, सामाजिक विकास, मानसिक विकास माथिका सबै। पक्का पनि यो प्रश्नमा चाहिँ त्यति धेरै सोच्नुपर्ने चाहिँ म देख्दिनँ हजुरहरूले,
र यस प्रश्नको सही उत्तर चाहिँ म भनिदिइहाल्छु, माथिका सबै रहेको छ। यो हजुरहरूले पक्कै पनि मिलाउने प्रश्न हो। त्यस्तै 29औं प्रश्न हेरौँ हामी। शिक्षक निर्देशिकाको प्रयोग कुन होइन भनिएको छ। अप्सनहरू शिक्षण योजना निर्माण गर्न, शिक्षण विधि र सामग्री छनौट गर्न, शिक्षण क्रियाकलाप छनौट गर्न र वार्षिक कार्यतालिका निर्माण गर्न। पक्कै पनि यो प्रश्नमा पनि हजुरहरूलाई सोच्नुपर्ने म देख्दिनँ, पक्कै पनि मिलाइसक्नु भयो। यो प्रश्नको सही उत्तर रहेको छ वार्षिक कार्यतालिका निर्माण गर्नलाई चाहिँ शिक्षक निर्देशिकाको प्रयोग गरिँदैन। शिक्षक निर्देशिका चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक तथा शिक्षण सामग्री सम्बन्धी कुराहरू हो भने वार्षिक कार्यतालिका चाहिँ यो विद्यालयको सम्पूर्ण वर्षमा गरिने एउटा क्रियाकलाप हो। त्यसकारणले यसमा चाहिँ शिक्षक निर्देशिकाको प्रयोग हुँदैन। त्यस्तै अब हामी 30औं प्रश्न हेरौँ। कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ भनिएको छ। अप्सनहरू रहेका छन्। स्थानीय आवश्यकता अनुसार विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम। त्यस्तै अर्को अप्सन रहेको छ जिल्ला शिक्षा समितिको निर्देशनमा तयार पारिएको पाठ्यक्रम। त्यस्तै अर्को अप्सन रहेको छ पाठ्यक्रम विकास केन्द्रबाट तयार पारेको पाठ्यक्रम। र अन्तिम अप्सन रहेको छ विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घले तयार पारेको पाठ्यक्रम। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यस कारणले यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन अथवा स्थानीय आवश्यकता अनुसार विषयवस्तु छनौट गरी निर्माण गरेको पाठ्यक्रमलाई हामी स्थानीय पाठ्यक्रम भन्छौँ। यसको चाहिँ प्रश्नमै उत्तर लगभग आइसकेको देखिन्छ। त्यस्तै अब हामी 31औं प्रश्नतर्फ जाउँ। परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले स्थानीय विवरण वा मातृभाषा कति पूर्णाङ्कको हुने गरी तोकेको छ। अप्सनहरू रहेका छन् 50 पूर्णाङ्क, 75 पूर्णाङ्क, 30 पूर्णाङ्क र 100 पूर्णाङ्क। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान पक्कै लगाइसक्नु भयो होला। र यस प्रश्नको सही उत्तर रहेको छ लास्ट अप्सन अर्थात् अप्सन चौथो अप्सन 100 पूर्णाङ्क। परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले स्थानीय विवरण वा मातृभाषामा चाहिँ 100 पूर्णाङ्कको पाठ्यक्रम हुने व्यवस्था गरिएको छ। त्यस्तै अब हामी 32औं प्रश्नतर्फ लागौँ। पाठ्यक्रम भन्नाले उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन आदिलाई बुझिन्छ। यो परिभाषा कसले दिएका हुन् अर्थात् कसको हो। अप्सनहरू र शिक्षा शब्दकोश, राष्ट्रिय शिक्षा पद्धतिको योजना, युनेस्को, पाठ्यक्रम विकास केन्द्र। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन प्रथम अप्सन अर्थात् शिक्षा शब्दकोशले उक्त परिभाषा दिएको हो। त्यस्तै अब हामी 33औं प्रश्नतर्फ जाउँ। शिक्षण विधि छनौटका आधारमा तलको मध्ये कुन पर्दैन। अप्सनहरू पाठको उद्देश्य, पाठको प्रकृति, विद्यार्थीको पूर्व ज्ञान र क्षमता, मूल्याङ्कनका साधन। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन चौथो अप्सन अर्थात् शिक्षण विधि छनौटका आधारमा चाहिँ मूल्याङ्कनका साधन चाहिँ पर्दैन। अब लागौँ हामी 34औं प्रश्नतर्फ। शिक्षण प्रक्रियाका मुख्य तत्त्वमा तलको मध्ये कुन पर्दैन। अप्सनहरू उद्देश्य र शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन र पृष्ठपोषण, गृह कार्य। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। मैले प्रश्न अप्सन पढिसक्दा र यहाँ चाहिँ हजुरहरूले प्रश्न पढ्नु र मैले प्रश्न पढ्ने टाइम लाग्ने टाइम एउटै हो। त्यसकारण मैले प्रश्न पढिसकेपछि हजुरहरूले बुझ्न सक्नुहुनेछ र बुझ्ने बित्तिकै चाहिँ यहाँ आफ्नो उत्तरको टिप्पण गरिहाल्नु होला। र यसको सही उत्तर रहेको छ अप्सन चौथो अप्सन अर्थात् गृह कार्य चाहिँ शिक्षण प्रक्रियाका मुख्य तत्त्वमा चाहिँ पर्दैन। 35औं प्रश्न हेरौँ। तलका मध्ये प्रवचन वा व्याख्यान विधिको फाइदा कुन हो। अप्सनहरू पहिलो अप्सन रहेको छ मितव्ययी हुने, दोस्रो अप्सन रहेको छ तल्ला कक्षामा अनुपयुक्त हुने, तेस्रो अप्सन रहेको छ तर्क शक्तिको विकास हुने र चौथो अप्सन रहेको छ प्रवचनसिपको विकास। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन अर्थात् मितव्ययी हुने अर्थात् प्रवचन वा व्याख्यान विधिको फाइदा भनेको मितव्ययी हुने हो। त्यस्तै अब हामी अर्को प्रश्न हेरौँ। 36 नम्बरको प्रश्न। अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्न उपयोगी हुने विधि कुन हो भनिएको छ। पहिलो र अप्सन रहेको छ अवलोकन विधि, स्थलगत भ्रमण विधि, प्रदर्शन विधि र प्रश्नोत्तर विधि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला। एकदम सजिलो रहेको छ यो प्रश्न चाहिँ। यहाँ देख्न सक्नुहुन्छ अवलोकनबाट वास्तविक अनुभव भनेको छ र अवलोकन भन्ने बित्तिकै वास्तविक अनुभव गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा स्थलगत भ्रमण विधिलाई के गर्नुपर्छ अपनाउनुपर्छ। यदि हामीले स्थलगत भ्रमण गर्यो भने मात्रै त्यहाँको वस्तुस्थिति, त्यहाँको चिज
प्रश्नहरूको बारेमा चाहिँ हामीले के गर्न सक्छौँ त अनुभव गर्न सक्छौँ। त्यस्तै हामी अब 37औं प्रश्नतर्फ लागौँ। तलका मध्ये किलपेट्रिकले विकास गरेको शिक्षण विधि कुन हो? अप्सनहरू परियोजना विधि, समस्या समाधान विधि, प्रदर्शन विधि, व्याख्यान विधि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन परियोजना विधि। र हजुरहरूलाई प्रश्न यसरी पनि सोध्न सक्छ, परियोजना विधिका प्रतिपादक को हुन् अथवा फादर को हुन् भनेर पनि यहाँलाई सोध्न सक्छ। किलपेट्रिकलाई चाहिँ हामी परियोजना विधिका प्रवर्तक मान्दछौँ। त्यस्तै अब हामी 38औं प्रश्नतर्फ लागौँ। तलका मध्ये कुन कक्षाको परीक्षा विद्यालयले लिने व्यवस्था छैन भनिएको छ? कक्षा 6 को, कक्षा 7 को, कक्षा 8 को र कक्षा 5 को। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यस प्रश्नको सही उत्तर रहेको छ कक्षा 8। कक्षा 8 को परीक्षा चाहिँ विद्यालयले लिने व्यवस्था छैन, जुन चाहिँ फाइनल परीक्षा हो। बाँकी अगाडिका केही परीक्षाहरू चाहिँ लिए पनि, तर फाइनल परीक्षाहरू कक्षा 8 को फाइनल परीक्षा चाहिँ विद्यालयले लिने व्यवस्था छैन। 39औं प्रश्न, स्थानीय सरकारले कुन तहको अन्तिम परीक्षा लिने व्यवस्था रहेको छ? अप्सनहरू प्राथमिक तह, आधारभूत तह, माध्यमिक तह र उच्च शिक्षा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। पक्कै पनि यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी आधारभूत तह है। स्थानीय सरकारले चाहिँ आधारभूत तहसम्मको परीक्षा लिन पाउने व्यवस्था रहेको छ। त्यस्तै अब हामी 40औं प्रश्नमा जाउँ। प्रदेश सरकारले लिन सक्ने परीक्षा तलको मध्ये कुन हो भनिएको छ? कक्षा 8 को, कक्षा 10 को, कक्षा 11 को र कक्षा 12 को। पक्कै पनि प्रदेश सरकारले लिन सक्ने परीक्षा यहाँहरूले मिलाइसक्नु भयो होला। कक्षा 10 को परीक्षा चाहिँ प्रदेश सरकारले लिने गर्दछ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी 41 नम्बरको प्रश्न, कक्षा 12 को परीक्षाको प्रमाणीकरण कुन तहबाट हुने गर्दछ भनिएको छ? पक्कै पनि यहाँहरूले यसको पनि उत्तर मिलाइसक्नु भयो होला। स्थानीय तह, प्रदेश तह, सङ्घ अथवा तिनैवटा तहबाट। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लाउनु भयो होला भन्ने म आशा गर्दछु र यस प्रश्नको सही उत्तर रहेको छ तेस्रो अप्सन अर्थात् सङ्घ। कक्षा 12 को परीक्षाको प्रमाणीकरण चाहिँ सङ्घबाट हुने व्यवस्था रहेको छ। त्यस्तो अब हामी 42औं नम्बरको प्रश्नतर्फ लागौँ। कार्यमूलक अनुसन्धानमा योजना, कार्य सञ्चालन, अवलोकन र प्रतिबिम्बन गरी 4 चरण हुन्छन् भनी उल्लेख गर्ने अनुसन्धानविद को हुन्? अप्सनहरू केमिस र ट्रगाट, त्यस्तै अर्को अप्सन हल्ट र लेनुङ, अर्को अप्सन रहेको छ कुट लेबिन र अर्को अप्सन रहेको छ वेस्ट र खान। पक्कै पनि यो प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन है। केमिस र ट्रागटले चाहिँ कार्यमूलक अनुसन्धानमा योजना, कार्य सञ्चालन, अवलोकन र प्रतिबिम्बन गरी 4 चरण हुन्छन् भनी उल्लेख गरेका छन्। र हजुरहरूलाई यसरी पनि प्रश्न सोध्न सक्छ, केमिस र ट्रागटका अनुसार कार्यमूलक अनुसन्धानलाई कति चरणमा बाँडिएको छ? अर्थात् केमिस र ट्रागटले कार्यमूलक अनुसन्धानलाई कति चरणमा बाँडेका छन् भनेर पनि सोध्न सक्छ। 4 चरण यहाँले याद गर्नु पर्यो, योजना, कार्य सञ्चालन, अवलोकन र प्रतिबिम्बन भनेर यहाँहरूले यी कुरा चाहिँ याद राख्नु पर्यो। त्यस्तै अब हामी 43औं प्रश्नतर्फ लागौँ। कार्यमूलक अनुसन्धानका चरणहरूलाई प्लानिङ, एक्सन, रिजल्ट भनी व्याख्या गर्ने अनुसन्धानविद को हुन् भनिएको छ? अप्सनहरू केमिस र ट्रागट, हल्ट र लेनुङ, कुट र लेबिन, वेस्ट र खान भनिएको छ। र यसको पनि हजुरहरूले सही उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ तेस्रो अप्सन कुट लेबिनले चाहिँ कार्यमूलक अनुसन्धानलाई 3 चरण अर्थात् प्लानिङ, एक्सन र रिजल्टमा बाँडेका छन्। र हजुरहरूलाई प्रश्न सोध्न सक्छ, कार्यमूलक अनुसन्धानलाई अर्थात् कुट लेबिनले कार्यमूलक अनुसन्धानलाई कति चरणमा बाँडेका छन्? त्यो नभरेर दिएका मध्ये कुट लेबिनले कार्यमूलक अनुसन्धानलाई बाँडेको चरण कुन होइन भनेर पनि यसरी पनि यहाँबाट प्रश्नहरू सोध्न सक्छन्। त्यस्तै 44औं प्रश्न हेरौँ। शैक्षिक अनुसन्धानको विशेषता तलको मध्ये कुन हो भनिएको छ? यहाँ कुन कुन मात्रै भएको छ, यसलाई सच्याएर बुझ्नु होला। शैक्षिक अनुसन्धानको विशेषता तलको मध्ये कुन हो? उच्च उद्देश्यात्मक हो कि, वस्तुपरक हो कि, तार्किक हो कि, माथिका सबै हो त? पक्कै पनि यस प्रश्नलाई पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु होला, किनकि यस्ता प्रश्नहरूको हिन्ट मैले यहाँभन्दा अगाडि हजुरहरूलाई दिइसकेको थिएँ, किनकि मैले राखेको प्रश्न सबैमा
माथिका सबै उत्तर राखेको छु ताकि हजुरहरूले धेरै ज्ञानहरू यहाँबाट लिन सक्नुहुनेछ भन्ने हिसाबले। र यसको सही उत्तर चाहिँ मैले भनिसकेँ, माथिका सबै रहेको छ। त्यस्तै अब हामी अर्को प्रश्न हेरौँ। 45 नम्बरको प्रश्न, एमएस वर्डमा रहेको फाइललाई प्रिन्ट गर्ने छोटो तरिका कुन हो? अप्सनहरू रहेका छन्, होम ट्याब वा फाइल मेनुबाट प्रिन्ट छान्ने, त्यस्तै अर्को अप्सन Ctrl+P थिच्ने, अर्को अप्सन एमएस डसबाट प्रिन्ट आदेश दिने, र अप्सन लास्ट अप्सन रहेको छ माथिका सबै। पक्कै पनि हजुरहरूले यस प्रश्नको उत्तर पनि मिलाइसक्नु भयो होला। र यो तीनवटै अप्सन सही हो है। यहाँहरूले यो कुरा बुझ्नु होला, यो तीनवटा होम ट्याब वा फाइल मेनुबाट प्रिन्ट छानेर पनि प्रिन्ट गर्न सकिन्छ, Ctrl+P थिचेर पनि प्रिन्ट गर्न सकिन्छ, एमएस डसबाट प्रिन्ट आदेश दिएर पनि प्रिन्ट गर्न सकिन्छ। तर यहाँ प्रश्नले के सोध्यो भन्दा छोटो तरिका कुन हो भनेको हुनाले चाहिँ यसको सही अप्सन चाहिँ सेकेन्ड अप्सन हुन जान्छ। अर्थात् Ctrl+P थिचेपछि चाहिँ हामी डाइरेक्ट प्रिन्ट गर्न सक्छौँ। बाँकी दुईवटा पनि यो प्रिन्ट गर्ने एउटा कमान्डहरू हुन्, तर हामीले चाहिँ अलि लामो प्रक्रिया हुन्छ, तर Ctrl+P बाट चाहिँ हामी सर्टकटबाट प्रिन्ट गर्न सक्ने भएकाले यसको सही अनुसार चाहिँ Ctrl+P रहेको छ। त्यस्तै 46औं प्रश्न हेरौँ। नेपालमा स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेर कुन सफ्टवेयरलाई चिनिन्छ भनिएको छ? इमेज, जियोबोर्ड, साइन्टिका र एक्सेल। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु होला। यो सेकेन्ड अप्सनमा चाहिँ जियोबोर्ड हुनुपर्ने ठाउँमा यहाँ स्पेलिङ मिस्टेक भएको जस्तो देखिन्छ। यसलाई हामी पछि सुधार्नेछौँ है। यो टाइपिङ गर्नेले अलिकति मिस्टेक गरेको जस्तो देखियो, यसलाई हामी पछाडि सुधार्नेछौँ। र यसको सही उत्तर चाहिँ पहिलो अप्सन रहेको छ, इमेज रहेको छ। स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेर चाहिँ इमेजलाई चिनिन्छ, र जसको यदि इमेजको फुल फर्म पनि कहिलेकाहीँ यहाँहरूलाई सोध्न सक्छ। इमेजको दिएका मध्ये इमेजको फुल फर्म कुन हो भनेर सोध्न सक्छ, जसको फुल फर्म रहेको छ एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर हामी इमेजको जुन फुल फर्मलाई मान्दछौँ। 47औं प्रश्न, विद्यालयका विभिन्न कुराहरूको अभिलेख राख्न इमेजको प्रयोग कहिलेदेखि गरिएको थियो भनिएको छ। यहाँ जिल्ला विभाग भनिएको छ, यो चाहिँ शिक्षा विभाग हुनुपर्ने हो। जिल्ला विभाग टाइपिङ गरिएको रहेछ। कहिले गरिएको भनिएको छ, हजुरहरूले बुझ्नु होला। इमेजको सुरुवात कहिलेदेखि गरिएको यति बुझ्नु होला हजुरहरूले। र यसको प्रश्नको सही उत्तर अर्थात् अप्सनहरू पहिला हेरौँ। 2072-223, अर्को अप्सन 2071-223, त्यस्तै अर्को अप्सन रहेको छ 63-224 र 2071-1-1 भनेर चारवटा अप्सन दिएको छ। पक्कै पनि हजुरहरूले यदि अध्ययन गर्नुभएको छ भने मिलाइसक्नु भएको छ। र यस प्रश्नको सही उत्तर रहेको छ दोस्रो अप्सन, अर्थात् 2071 साल जेठ 23 गते चाहिँ यो इमेजको सुरुवात गरिएको थियो। त्यस्तै 48औं प्रश्न हेरौँ। आइक्यू अन्तर्गत रहेको छ, रक्त अल्पत्ता अनुपात रगत भए जस्तै अराजकता अनुपात के हुन्छ भनिएको छ। अप्सनहरू कानुनहीनता, त्यस्तै अप्सन अर्को रहेको छ सरकार, अर्को रहेको छ राजतन्त्र र अर्को रहेको छ विकार। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यसमा चाहिँ हजुरहरूले जुन पहिलो जुन रक्त अल्पत्ता रहेको छ यसको सम्बन्ध रगतसँग के छ, अथवा रगत र रक्त अल्पत्तामा के सम्बन्ध छ, त्यो कुरा बुझिसकेपछि चाहिँ हामीले पछिल्लो अप्सनमा चाहिँ सही आन्सर पत्ता लगाउन सक्छौँ। रक्त अल्पत्ता र रगतको सम्बन्ध के छ भन्नुहुन्छ भने रगतको कमी भयो भने के हुन्छ? रक्त अल्पत्ता हुन्छ भने। अब अराजकता के को कमजोरीले गर्दा अराजकता हुन्छ त भन्नुहुन्छ भने यसको सही अप्सन रहेको छ सेकेन्ड अप्सन, सरकारको कमजोरीको कारणले गर्दा चाहिँ के हुन्छ? अराजकता हुन्छ। जब नेपालको परिस्थितिमा हेर्ने हो भने सरकार यतिसम्म कमजोर तथा फितलो छ, त्यो चाहिँ हजुरहरूलाई थाहै नै छ नेपालको अप्सनमा। त्यसकारणले चाहिँ सरकारको कमजोरीको कारणले गर्दा चाहिँ देशमा अराजकता बढ्ने गर्दछ। सोही अनुसार चाहिँ यसको सही अप्सन चाहिँ सरकार रहेको छ। त्यस्तै 49औं प्रश्न हेरौँ। 1050 मा किनिएको सामान कतिमा बेच्दा 10% नाफा हुन्छ भनिएको छ। अप्सनहरू 1055 मा बेच्दा, 1155 मा, 1255 र 1115 मा बेच्दा 10% नाफा हुन्छ भनेर चारवटा अप्सन दिएको छ। र यो प्रश्नलाई चाहिँ हजुरहरूले आफ्नो कपीमा प्र्याक्टिस गरिसकेपछि मात्रै यहाँहरूले के गर्नु होला भन्नुहुन्छ भने आन्सरतर्फ यहाँहरू अगाडि बढ्नु होला। आज चाहिँ मसँग यो पेनको सुविधा नभएको कारणले चाहिँ अलिकति मैले यहाँ हजुरहरूलाई लेख्न पाएन, तर पनि मैले बुझाउने कोसिस गर्नेछु। यो प्रश्न समाधान गर्नको लागि चाहिँ सर्वप्रथम हजुरहरूले चाहिँ यो 10% नाफा निकाल्नु भयो भने हजुरलाई सजिलो हुन्छ। यसको लागि चाहिँ 1050 को सर्वप्रथम हजुरहरूले 10% नाफा निकाल्नुस्। यसको लागि चाहिँ के गर्नुस् भन्दा 1050 × 10/100 ले यसलाई मल्टिप्लाई गर्नुस्, अर्थात्
1050 इन्टु 10/100 गर्नुभयो भने यसको वास्तविक नाफा आउँछ। अर्थात् यसको वास्तविक नाफा कति आउँछ भन्नुहुन्छ भने 105 आउँछ। यदि त्यसो नगरेर हजुरले डाइरेक्ट गर्न पनि सक्नुहुन्छ। 1050 डिभाइडेड बाई 10 गर्नुहोस्, जसलाई काट्नुहोस्। यो 0 र जुन यो 0 रहेको छ यो 0 कट्छ, बाँकी रहन्छ 105। अर्थात् 1050 को 10% कति हुने रहेछ 105 हुने रहेछ। अब यहाँ प्रश्नले के सोधेको छ भन्दा कति 10% नाफा हुन्छ भने अब कतिमा बेच्दा नाफा हुन्छ त 10% भन्यो भने अब हामीले जुन वास्तविक नाफा निकालेको थियौँ 105 त्यसलाई लगेर 1050 मा जोडिदिनुस्। 1050 मा 105 जोड्यो भने कुन चाहिँ अप्सन आउँछ त भन्नुहुन्छ भने यो सेकेन्ड अप्सन आउँछ। 1155 मा बेच्दा चाहिँ 10% नाफा हुने रहेछ। पक्कै पनि बुझ्नुभयो होला भन्ने म आशा गर्दछु। त्यस्तै अन्तिम प्रश्न हेरौँ हामी। छुटेको संख्या पत्ता लगाउनु पर्ने छ, अर्थात् सिरिज पुरा गर्नुपर्ने छ। यसमा 62, 87, 187, 412, 812 वाट भनिएको छ। र यस्ता प्रश्नहरू पनि हजुरहरूले आफ्नो कपीमै सारेर भिडियोलाई पज गरेर मजैसँग प्र्याक्टिस गर्नुहोला, अनि मात्रै आन्सरतर्फ जानुहोला। आज चाहिँ मैले एन्सर भनिदिनेछु र त्यही एन्सर हजुरहरूले प्र्याक्टिस गर्नु भएन भने भोलि नै यी कुराहरू हजुरहरूले बिर्सनु हुनेछ। त्यसकारणले चाहिँ आफैले पहिला चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोस् र आफू सक्षम भइसकेपछि मात्रै आन्सरतर्फ जानुहोला। र यस प्रश्नको उत्तर कसरी गर्ने र हजुरहरूले भिडियो पज गरेर पनि उत्तर मिलाएर आइसक्नु होला भन्ने म आशा गर्दछु। र यस प्रश्नमा चाहिँ हामीले लजिक थाहा पाउनुपर्ने हुन्छ। र यो प्रश्नलाई कसरी गरिएको छ भन्नुहुन्छ भने यसको एन्सर चाहिँ 14 अथवा 1437 यसको आन्सर हुन आउँछ वाटमा। र यसमा कसरी गरिएको छ भन्नुहुन्छ भने पेन छैन, तर पनि म यहाँलाई बुझाउने कोसिस गर्नेछु। जुन अगाडिको 62 रहेको छ यसमा कति जोड्दा 87 आएको छ, अर्थात् जोड, घटाउ, भाग, गुणन, स्क्वायर, क्युब यी यस्ता जुन गणितीय क्रियाहरू यसमा गरिएका हुन्छन्। यसमा के गरिएको छ भन्नुहुन्छ भने 62 मा चाहिँ 5 को स्क्वायर जोडिएको छ है। 62 मा 5 को स्क्वायर जोड्नु भयो भने 87 आउँछ। हजुरले जोडेर पनि हेर्न सक्नुहुनेछ अगाडि मोबाइल अथवा क्याल्कुलेटर राखेर। 62 मा 5 को स्क्वायर भनेको कति हो त 25 हो। 62 मा 25 जोड्नु भयो भने 87 आउँछ। अब 87 मा कति जोड्नुस् भन्दा 10 को स्क्वायर है। 5, 10, 15, 20, 25 यसरी चाहिँ यहाँ स्क्वायर जोड्दै गएको छ। 62 मा 5 को स्क्वायर जोड्नु भयो 87 आयो। अब 87 मा चाहिँ 10 को स्क्वायर जोड्नु पर्यो। 87 मा 10 को स्क्वायर जोड्नु भयो भने 187 हुन्छ। 10 को स्क्वायर 100, 100 मा 87, 187 भने अब 187 मा कतिमा यसमा 5 को जोडियो अगाडि, त्यसपछि 10 को जोडियो, अब यसमा 15 को स्क्वायर जोड्नु पर्यो। 187 मा 15 को स्क्वायर अर्थात् 225 जोड्नु भयो भने यो 412 आउँछ। र अब 412 मा चाहिँ हजुरहरूले 20 को स्क्वायर अथवा 20 को स्क्वायर जोड्नु भयो भने 812 आउँछ। र लास्टमा फाइनली आन्सर निकाल्दा चाहिँ हामीले 812 मा यहाँसम्म हामीले आउँदासम्म 20 को स्क्वायर जोडिसकेका थियौँ। अब हामीले जोड्नुपर्ने 25 को स्क्वायर जोड्नुपर्ने छ। 812 मा 25 को स्क्वायर जोड्नु होला। 25 को स्क्वायर 625 हुन आउँछ। 812 प्लस 625 गर्नुभयो भने यो पहिलो अप्सन 1437 यहाँ चाहिँ सही आन्सर हुन आउँछ। र हजुरहरूले आइक्यूलाई चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस पक्कै पनि गर्नुहोला है त। आजलाई हामीले यति 50 वटा प्रश्न छलफल गऱ्यौँ। परीक्षा केन्द्रित रूपमा रहेर हामीले प्रत्येक सिलेबसलाई नछुटाएर परीक्षामा जुन ढाँचामा प्रश्न सोधिन्छ सोही अनुसार हामीले प्रश्न निर्माण गरेर छलफल गऱ्यौँ। आशा छ यहाँहरूलाई आजको भिडियो पक्कै पनि मन पर्यो होला। र यदि अन्तिमसम्म हेर्नुभएको छ भने हामीलाई कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो त्यसको कमेन्ट अवश्य पनि गर्नुहोला। र हामीले चाहिँ यस च्यानलमा रहेर शिक्षक सेवा आयोगको जुन लाइसेन्सको निमावी तथा माध्यमिक तहको जुन च्याप्टर वाइज विषयवस्तु छलफल गरिरहेका छौँ। उक्त भिडियोहरू चाहिँ च्यानलमा रहेका छन्, गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। बाँकी यहाँहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई अवश्य लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब तथा सेयर अवश्य गर्नुहोला। र बाँकी भिडियोमा चाहिँ हामी अन्य विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।